विप्लव समूहमाथिको प्रतिबन्ध हटाउँदै वार्ता गर्ने नेपाल सरकारको तयारी। नेपाल सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाउँदै वार्ताको लागि आह्वान गर्ने तयारी गर्दै गरेको समाचार आएको छ। पृथकतावाद छोडेर राष्ट्रिय राजनीतिको मूलधारमा आउँछु भने अब विप्लव वार्ता गर्छु भन्दैछन्। केहीलाई छटपटी भएको छ। यस्तो डाँडो त आकर्षक गन्तव्य बनिसक्यो भने अन्त के भइराख्या होला? देश अगाडि बढिराखेको छ, मान्छेलाई पिर परिराखेको छ। यसअघि यही फेब्रुअरी 20 तारिक शनिबारको दिन विप्लवले हस्ताक्षर गरेको एक विज्ञप्ति सार्वजनिक भएको थियो, जसमा सरकारसँग संवाद र वार्ताका लागि आफूहरू सकारात्मक रहेको विप्लवले बताएका थिए। त्यसपछि नेपाल सरकारले यसलाई सकारात्मक रूपमा लिएर अगाडि बढ्ने संकेत देखाएको हो। सो विज्ञप्तिको भोलिपल्ट आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले सो कुराको पुष्टि पनि गरेका छन्। प्रधानमन्त्री ओलीले 5औं इन्द्रदह पर्यटन महोत्सवमा बोल्दै प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव समूहसँग वार्ता हुने कुरामा केहीलाई छटपटी भइरहेको बताएका थिए। नेकपाको प्रचण्ड नेपाल समूहका नेतातर्फ संकेत गर्दै प्रधानमन्त्री ओलीले विप्लव समूहलाई वार्तामा ल्याउन लाग्दा उनीहरू आत्तिएको बताएका हुन्। त्यस्तै उनले सरकारलाई अवरोध गर्नेहरू पार्टीबाट बाहिरिएपछि देश र जनताको पक्षमा काम हुन थालेको दावी समेत गरेका थिए। त्यसअघि शनिबार जारी गरिएको विप्लव समूहको विज्ञप्तिको पूर्ण पाठ यस्तो रहेको छ। नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय समितिको लेटर प्याडमा जारी गरिएको प्रेस विज्ञप्तिमा भनिएको छ, हाम्रो क्रान्ति राष्ट्र समाज अग्रगामी रूपान्तरण एवं जनसमुदायको हित र अधिकारको लागि गरिएको सचेत पहल हो। यसको प्रक्रियामा आम जनसमुदायमा सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्ने अवस्थामा हाम्रो पार्टी सरकारसँग संवाद र वार्ताको लागि सकारात्मक रहेको विषय सबैमा जानकारी गराउँदछु। क्रान्तिकारी अभिवादन सहित विप्लव महासचिव। मिति 8 फागुन 2077। विप्लवको विज्ञप्तिपछि प्रधानमन्त्री र गृहमन्त्री दुवैले निकै नै चासो दिएको र वार्ताका लागि सकारात्मक रूपमा अघि बढ्ने संकेत समेत गरेको 12 खरी अनलाइनले लेखेको छ। खासमा वार्ताको लागि पहिलेदेखि तयारी भएको र विप्लवको यो सार्वजनिक विज्ञप्तिले गृह मन्त्रालयलाई आन्तरिक गृह कार्य सुरु गर्न पनि सहयोग पुगेको बुझिएको छ। 12 खरीले गृहमन्त्री निकट स्रोतको हवाला दिँदै लेखेको छ, सम्भवतः छिट्टै विप्लव समूहमाथिको प्रतिबन्ध हट्छ। गृहमन्त्रीज्यूले क्याबिनेटमा प्रस्ताव लैजाने कुरा छ। प्रतिबन्ध हटाएर वार्ताको वातावरण बनाउने र अरू कुरा संवाद मार्फत अघि बढाउने कुरामा प्रधानमन्त्री र गृहमन्त्री दुवै सकारात्मक हुनुहुन्छ। त्यस्तै सरकारले वार्ता टोलीको गठन गरेपछि र सार्वजनिक गरेपछि बल्ल विप्लव समूहले त्यसैको आधारमा आफ्नो वार्ता टोली गठन गर्ने पनि बताएका छन्। यदि सरकारले उच्च स्तरीय नेतृत्वमा वार्ता टोली गठन गरेमा विप्लव समूहको नेतृत्व खड्गबहादुर विश्वकर्मा प्रकाण्डले गर्ने बताइएको छ। तर यदि सरकारले वार्ता टोलीलाई प्रधानमन्त्री वा मन्त्री भन्दा तल्लो तहका कर्मचारीको नेतृत्वमा गठन गरेमा विप्लव समूहले पनि तल्लो तहको नेताको नेतृत्वमा वार्ता टोली गठन गर्ने बताइएको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वको सरकारले विप्लव समूहलाई आतंककारी समूह भनेर सो समूहमाथि प्रतिबन्ध लगाएको थियो। गत 2075 साल फागुन 8 गते विप्लव समूहलाई प्रतिबन्ध लगाइएको थियो। यसरी प्रतिबन्ध लगाएपछि सरकारी सुरक्षा संयन्त्रले धरपकड र कारबाही गर्दै आएको यो समूह केही समयदेखि निकै नै आक्रामक देखिएको थियो। केही समय अघि मात्रै मोरङमा एकजना शिक्षकको हत्या गरिएपछि विप्लव समूहको विरुद्ध जनदबाव पनि सिर्जना भएको थियो। त्यसको साथसाथै सुरक्षा निकायले सो समूह आतंक फैलाउन उद्धत रहेको निष्कर्ष समेत निकालेको थियो। यसअघि गत माघ 20 गते खानेपानी मन्त्री मणि थापाले नक्कु कारागार पुगेर विप्लव समूहका नेता हेमन्त प्रकाश ओली सुदर्शनलाई भेटेका थिए। यो भेटपछि नै विप्लवसँग वार्ताको माहौल तयार भएको पनि बुझिएको छ। तर विप्लव संवादका लागि सकारात्मक भएको विज्ञप्ति आउनुभन्दा अघि नै उनी नेतृत्वको नेकपाले गत माघ 19 मा 3 कम्युनिस्ट घटकहरूसँग रणनैतिक मोर्चा गठन गरी आन्दोलनको घोषणा पनि गरिसकेका छन्। सो मोर्चामा मोहन वैद्य किरण, ऋषि कटेल र आहुति नेतृत्वको कम्युनिस्ट पार्टीहरू रहेका छन्। यो जंगली राजलाई छुट दिन सकिन्न। उहाँहरूले गरे चाहिँ क्रान्ति, उहाँहरूले यहाँ मान्छे निर्दोष मान्छे मारे चाहिँ बौद्ध क्रान्तिका लागि, अनि उहाँहरूले चाहिँ जथाभावी गर्दै कानुनमा कोही झुकेर पर्न गयो, नियन्त्रणमा लिन खोज्दै भने त्यो चाहिँ दमन।
देशप्रति इमान्दारिता हुनुपर्छ, जनताप्रति इमान्दारिता हुनुपर्छ, विकासप्रति इमान्दारिता हुनुपर्छ, देशमा शान्ति सुव्यवस्था कायम गर्ने कुरामा इमान्दार हुनुपर्दछ र सबैले योगदान गर्नुपर्दछ। राष्ट्रिय एकता कायम गर्ने कुरामा, देशलाई एकजुट बनाएर लाने कुरामा एकताबद्ध हुनुपर्दछ। हतियार उठाइरहेका, व्यवस्थाको विरोध गरिरहेका विप्लव समूहका नेता विप्लवले सरकारसँग वार्ता गर्छौँ, हामी वार्ता गरेर समाधानमा जान्छौँ भनेर वक्तव्य निकालेछन्। कतिपयलाई आतंक छायो, विप्लवलाई प्रयोग गरौँला कि भनेको त वार्ता गरेर समस्या समाधान गर्छु पो भन्न थाले। यो त देश त साँच्चै हरेक हिसाबले अगाडि बढ्छै क्या हो? पृथकतावादको कुरा गरिरहेको सिके राउत पृथकतावाद छोडेर राष्ट्रिय राजनीतिको मूलधारमा आउँछु भने अब विप्लव वार्ता गर्छु भन्दैछन्। केहीलाई छटपटी भएको छ। यस्तो डाँडो त आकर्षक गन्तव्य बनिसक्यो भने अन्त के भइराख्या होला? देश अगाडि बढिराखेको छ, मान्छेलाई पिर परिराखेको छ। यहाँ त केपी ओलीको नेतृत्वमा काम त हुने भयो, काम बेसरी भयो भने उसलाई कसरी पराजित गर्ने? पराजित गर्नै नसकिने गरी काम गर्यो भने त जनताले जस दिने भए त्यसमा मान्छेहरूलाई पिर छ। काम भएकोमा खुसी होइन। काम भयो त्यसकारण लोकप्रिय हुन्छै क्या हो? काम भयो पराजित गर्न नसकिने गरी अगाडि बढ्छै क्या हो? मलाई लोकप्रियताको लोभ होइन, मैले लोकप्रियताका लागि काम गर्ने होइन। म यस इन्द्रदहमा आएर, कालु पाण्डेको समाधिस्थलमा आएर यहाँका विकासका लागि काम गरेको तपाईहरूले राम्रो भनिदिनुहोस् भनेर होइन। भन्नुहोस् नभन्नुहोस्, जेसुकै गर्नुहोस्, तर यहाँको विकास हुनु पर्यो। मेरो उद्देश्य यहाँको विकास हो। सरकारले 2075 साल फागुन 28 गते विप्लव नेतृत्वको समूहलाई प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। यो निर्णय गर्नुको मुख्य कारण त्यसको 2 हप्ता अघि अर्थात् 2075 साल फागुन 11 गते ललितपुरको नक्खु स्थित एनसेल टावर नजिकै गरिएको विस्फोट थियो। त्यस घटनामा बाटोमा हिँडिरहेका एकजनाको ज्यान समेत गएको हुनाले सो पार्टीको गतिविधि सर्वसाधारणको जीवधनको सुरक्षामा खतरा रहेको निष्कर्ष निकाल्दै सरकारले प्रतिबन्ध लगाएको थियो। सरकारले विप्लव समूहलाई प्रतिबन्ध लगाउनुका साथसाथै यसका धेरै नेता कार्यकर्ताहरूलाई पक्राउ गरे पनि यसको ध्वंसात्मक गतिविधिहरू पनि निरन्तर चलिरहेको छ। गत जेठमा राजधानीमा विस्फोट गराउने तयारी गरिरहेको बेला विस्फोट भएर सो समूहका 6 जनाको ज्यान समेत गएको थियो। त्यस्तै ललिता निवास प्रकरणमा मुछिएका शुभाकान्त ढकाल अनि वैदेशिक रोजगार व्यवसाय महासंघका अध्यक्षको घरमा भएको विस्फोटमा पनि सोही समूहको संलग्नता देखिएको छ। यो समूहका नेता कार्यकर्ताहरू पक्राउ परे पनि विप्लव समूहका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई भने प्रहरीले पक्राउ गर्न सकेको छैन। अनि पार्टीका धेरै केन्द्रीय स्तरका नेताहरू पनि अहिले पनि जेलमा नै रहेका छन्। यसरी पक्राउ परेका र जेलमा रहेका केही केन्द्रीय सदस्यहरूमा प्रज्वल भनिने माइला लामा, हितमान भनिने नवीन विक, आदर्श भनिने चुडामणी ओली, प्रज्वलन, विजय भनिने वसन्त श्रेष्ठ, भ्रिकुटी भनिने धीरेन्द्र उपाध्याय, सुदर्शन भनिने हेमन्त प्रकाश ओली, सिलु भनिने उमा भुजेल, वीरगंज भनिने चन्द्रबहादुर चन्द अनि रणवीर भनिने भरत बम रहेका छन्। सो समूहका केही नेता कार्यकर्ताहरू प्रहरी कारबाहीमा मारिएका पनि छन्। यसरी मारिनेमा सर्लाहीका कुमार पौडेल र भोजपुरका निरकुमार राई छन्। यी सबै घटनाबीच विप्लव संघको वार्ता र सो पार्टी आतंक छोडेर मूलधारमा कसरी आउला भन्ने सर्वसाधारणमा चासोको विषय बनेको छ। कतिपयले विप्लवले वार्ता गरेर आफ्ना नेतालाई छुटाउने चाल मात्रै चलेको हो भनेर आशंका पनि गरेका छन् भने कतिपयले विप्लवले पनि सरकारमा आफ्नो भाग खोजेको पनि दाबी गरिरहेका छन्। के विप्लव मन्त्री बन्नकै लागि वा नेता छुटाउनकै लागि सरकारसँग सम्झौता गर्छन् होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।